अनबिलिभो मलाई एक्चुली एकदमै अहिलेसम्म पनि रियलाइजेसन भएको छैन कि म मिस युनिभर्स नेपाल भएको छु भनेर बिकज आई थिङ्क हामी यहीँ छौँ नि त अहिले पनि अनि ट्रेनिङमै छु जस्तो लागिरहेको छ होइन तर आज बिहान चाहिँ रियलाइजेसन भएको थियो एकचोटि बिकज विकपिडिया मिस युनिभर्सको चाहिँ नि विकपिडिया पेज हेरेँ होइन मैले अनि तल स्क्रोल गर्दा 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 सबै देशहरूको नामको साइडमा चाहिँ नि एउटा रेप्रेजेन्टेटिभको नाम थियो होइन अनि नेपालको झन्डाको साइडमा चाहिँ मेरो नाम थियो क्या अनि त्यो मिनिटमा चाहिँ त्यो मोमेन्टमा चाहिँ ओ ओमआई गास आई एम एक्चुली मिस युनिभर्स नेपाल एन्ड आएम गोइङ टु मिस युनिभर्स टु रिप्रेजेन्ट नेपाल भनेर त्यो कस्तो लाइक प्राउड मोमेन्ट लाइक आई डेडेड भने जस्तो भयो क्या सो एकदमै एम सो एक्साइटेड होइन टाइम हाम्रो समय एकदमै कम छ प्रिपरेसनको लागि तर आई नो द्याट द ठीम इज रियली रियली गुड अनि ठिम इज गोइङ टु हेल्प एन्ड सपोर्ट टु डु द बेस्ट वी क्यान द सेयर वात्सल्य नेचुरल आइबिएफ आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ मलाई चाहिँ नि यु नो एउटा ड्रिम भएपछि एउटा सपना देखेपछि त्यो सपनालाई फुलफिल गर्छु जस्तो लाग्छ होइन त्यो सपनालाई आधी छोडौँ जस्तो त्यो मलाई एकदम सेटल हुँदैन होइन मनमा अनि लास्ट इयर आएँ होइन लास्ट इयर आएर मैले मैले सोचेको थिएँ कि लास्ट इयर मेरो लास्ट इयर नै हुन्छ बिकज एज लिमिट हुन्छ होइन प्याटेन्ट्रीमा स्पेसली मिसको क्याटेगोरिजमा अनि लास्ट इयर आएँ कम्पिट गरेँ फर्स्ट रनर अप भएँ होइन मलाई खुसी लागेको थियो मैले एकदमै मिहिनेत गरेको थिएँ र आई फ्याट वाज भेरी गुड एन्डिङ भनेर होइन तर फेरि आई थिङ्क युनिभर्स वाज अलाइनिङ होइन अनि फेरि कोभिड भएको कारणले यो इयरमा पनि मेरो एज लिमिट पुग्यो होइन अनि सो भगवान्ले दिएको अपर्च्युनिटी नै हो जस्तो लाग्यो क्या मलाई अनि फेरि आएर म कम्पिट गरेँ होइन अनि um, जे भए पनि यु नो लास्ट इयर हो लास्ट चान्स हो ड्रिम किन अधुरो छोड्ने भनेर आएको होइन अनि आई ह्याड नो एक्सपेक्टेसन जित्छु जित जिते पनि नजिते पनि म जान्छु म गर्छु एउटा मलाई प्यासनको चिज हो यो र मलाई गर्न मन छ भनेर गरेको होइन एन्ड सो so, हेरायौँ होइन सो टिन एज इयर्सदेखिकै सपना हो एउटा मिस युनिभर्स नेपाल भएर नेपाललाई रिप्रेजेन्ट गर्न पाऊँ इन्टरनेसनल्ली भनेर सो एकदमै रमाइलो लागिरहेछ एकदम मेरो प्यासन पनि हो होइन अनि आएर यो सबै गरेर ट्रेनिङहरू लिनलाई फर्स्ट अफ अल प्रिभलेज पनि लागिरहेको छ बिकज कति हाम्रो ट्रेनर्स कम फ्रम रियली रियली गुड ब्याकग्राउन्ड होइन हरेक फिल्डमा एन्ड इट्स एन अनर टु गेट ट्रेन्ड बाई द्याम सो एकदमै खुसी छु एकदमै रमाइलो भइरहेछ सो मिस नेपाल युएस भएको थिएँ होइन टु थाउजन्ड इलेभेनमा त्यहाँदेखि मेरो यो जर्नी सुरु भएको हो अनि त्यसपछि म कलेज गएँ कलेज जाँदाखेरि चार वर्षको छुट्टी लिएँ होइन अनि चार वर्षपछि फेरि अब आई निड टु डु ए गेन भनेर मैले युएसमा पेजेन्टहरू गरेँ होइन तिन चार पाँचवटा गरेँ होला आई क्यान इभन किप काउन्ट कतिवटा भयो भनेर अहिले त अनि त्यो गर्दा गर्दा एक्सपिरियन्स बिल्ड भयो होइन अनि त्यहाँ युएसमा पनि कम्पिट गर्दाखेरि कति कति गर्ल्सहरू युएसमा कम्पिट गर्दाखेरि दे कम फ्रम ट्रेन ट्रेनिङ एकदमै मजाले ट्रेनिङ लिएर आएको हुन्छन् होइन उनीहरू त वर्षौँ वर्षदेखि कम्प्लिट गरिरहेको होइन अनि एकदमै धेरै कुरा सिकेँ त्यहाँबाट अनि मलाई जहिले पनि इच्छा थियो कि नेपालमा गर नेपाललाई रिप्रेजेन्ट गर्छु इन्टरनेसनलै भनेर अनि यहाँ नगमा दि हाम्रो नेसनल डाइरेक्टरले चाहिँ नि मिस युनिभर्स नेपालमा एनआरएनहरूलाई पनि अपर्च्युनिटी छ भनेर खोलिदिनु भयो अनि बल्ल मैले एउटा अपर्च्युनिटी पाएँ होइन नेपाललाई पनि रिप्रेजेन्ट गर्न पाउँछु कि भनेर अनि हजुर सो त्यो मेरो एउटा सपना थियो होइन नेपाललाई रिप्रेजेन्ट गर्ने इन्टरनेसनल्ली अनि आई नेभर थट द्याट यु नो किन नगर्ने भनेर मैले कहिले पनि सोचिनँ क्या मेरो मेरो सोचाइमा जहिले पनि थियो म गरिरहन्छु अनि आइख्यान होइन अनि त्यो आइख्यान भनेको चाहिँ नि एज लिमिट हो होइन एज लिमिट हुन्छ मिसको पेजेन्टहरूमा अनि ट्वेन्टी एट हो एज लिमिट अनि यसपालि लास्ट इयर चाहिँ नि आई सट दिस वज माई लास्ट इयर भनेर होइन अनि फेरि कोभिडको कारणले एक्सटेन्सन भयो टाइम लाइन अनि सिफ्ट अराउन्ड भयो अनि आई वुज स्टिल क्वाल अफाइर दिस इयर अनि एकदमै एकदमै खुसी लाग्यो होइन एम नट क गिभ अप अन दिस अपर्च्युनिटी बिकज मैले गरिनँ भने के हुन्छ त भनेर त्यो जहिले पनि मलाई यु नो हन्ट गर्थ्यो होइन आई डोन्ट वन्ट एभ्रिथिङ ब्याक एन्ड से लाइक ला मैले त्यो वर्ष गरिनँ कि हुन्थ्यो होला भनेर त्यसरी कहिले पनि नआओस् जस्तो लाग्थ्यो क्या मलाई अनि त्यही भएर म आएँ एकदमै सो त्यो टाइममा मलाई एकदमै आई वाज सक्ड फर्स्ट अफ अल बिकज मलाई कहिले पनि लागेको थिएन कि म त्यहाँसम्म पुग्छु फर्स्ट रनर आउटसम्म पुग्छु भनेर बिकज लास्ट इयर हाम्रो एकदमै कम्पिटिसन थियो होइन लाइक सेलिब्रिटिजहरू कति हुनुहुन्थ्यो भाग भाग लिएको होइन कम्पिटिसनमा अनि मेरो कहिले पनि सोचाइ थिएन कि म टप फाइभसम्म पनि पुग्छु भनेर अनि त्यहाँ पुगिसकेपछि चाहिँ म एकदम सक्ड भएँ अनि पछि एकदमै खुसी भएँ होइन बिकज वा लाइक यु नो फर्स्ट एज अ फर्स्ट रनर अप छु यु ह्याभ रेस्पोन्सिबिलिटी होइन अनि सो एकदमै खुसी भएँ त्यसपछि तर सक चाहिँ नि आफैमा सक्ट भएको थिएँ म सो मलाई सानोदेखि म उता युएसमै जन्मेको भए पनि म हजुर उहाँहरूसँग रेस भएको होइन अनि मलाई जहिले पनि लाइक आई वाज भेरी भेरी इन्ट्रेस्टेड एन्ड इन टच मेरो नेपाली कल्चर मेरो ब्याकग्राउन्ड होइन म नेपालमा आइरहन्थेँ भिजिट गर्नलाई होइन नेपाल बच्चा हुँदाखेरि पनि इभन थ्रु आउट स्कुल होइन छुट्टी भएको बेलामा अनि त्यो एउटा चाहना जहिले पनि थियो क्या म नेपाललाई कसरी रिप्रेजेन्ट गरौँ त इन्टरनेसनली भनेर अनि युएसमा प्रेजेन्ट गर्दाखेरि पनि म जहिले पनि भन्थेँ आइएम अ नेपाली अमेरिकन भनेर होइन आई नेभर सेड द्याट म अमेरिकन हुँ भनेर एन्ड सो त्यो त्यो कुरा चाहिँ नि मलाई एकदमै लाइक किन नेपालमै इफ देयर इज एन अपर्च्युनिटी आई बुट लभ टु रेप्रेजेन्ट नेपाल भनेर युन त्यो थियो चाहना मेरो केही एक्सपेक्टेसन थिएन यसपालि थाहा छ म एक वर्षको छुट्टी लिएर आएको थिएँ होइन कामबाट जिते पनि नजिते पनि मेरो यो वर्षको मोटिभ चाहिँ नि नेपालमा गएर बस्छु घुम्छु मजाले भन्ने एउटा प्लान थियो होइन म जहिले पनि आउँदाखेरि काठमाडौँमै बित्छ धेरै टाइम टाइम होइन हामी आउँदाखेरि अनि मलाई कति लाइक काठमाडौँ बाहिर गएको छु तर एकदमै टुरिस्टी प्लेसहरू मात्रै गएको छु होइन पाहाडहरूतिर गएको छैन अनि एकदमै जान मन थियो यसपालि अनि त्यो एक्सपेक्टेसन चाहिँ मेरो थिएन क्या जिते पनि नजिते पनि इट्स फाइन भनेर त्यो त्यस्तो सोच अहिले आएको थिएँ यसपालि तयारी त आई थिङ्क तयारी लास्ट इयरकै तयारी कन्टिन्यू नै भयो होइन मेरो लास्ट इयर आइसकेपछि फर्स्ट रनर भइसकेपछि यु नो यु हेभ टु मेन्टेन यर साउ बिकज एनिथिङ क्यान ह्यापन होइन फर्स्ट रनर अप भनेको विनरलाई केही भयो भने फर्स्ट रनर अप स्टेप्सेन होइन सो त्यो तयारी चाहिँ आई डोन्ट थिङ्क इट एभर एन्डेड होइन त्यो भइरह्यो अनि त्यसैमा यु युनो कन्टिन्यू भइरह्यो यो इयरसम्म अब हाम्रो त्यो तयारी चाहिँ नि त्यो क्राउनिङ मोमेन्टदेखि नै सुरु भइसकेको थियो होइन हाम्रो कति कति डिफ्रेन्ट डिफ्रेन्ट ट्रेनिङहरू हुन्छ होइन अब तयारी भनेको प्याक्ड छ ट्वेन्टी फोर डेज होइन ट्वेन्टी फोर डेज भनेको कम समय हो तर हाम्रो सबै थिए एभ्रिथिङ फ्रम स्टेज प्रेजेन्स टु कम्युनिकेसन टु स्टाइलिङ होइन त्यो सबैमा ट्रेनिङ चलिरहेको छ र द टिम इज भेरी भेरी गुड होइन लास्ट इयरको पनि देख्नुभयो सबैजनाले इन्टरनेसनली नै हाम्रो टिमले गरेर मिस युनिभर्स नेपालको टिमले गरेर कहाँसम्म पुगेको छ नेपालको नाम होइन अनि यसपालि पनि आइ एम भेरी कन्फिडेन्ट इन द टिम टु प्रिपेयर एन्ड यु नो ग्याट मिन्स टु द युनिभर्स धेरै तरिका छ होइन आई थिङ्क नेपाली सबैभन्दा ठुलो कुरा त हाम्रो नेपालीहरूको म्यानरिजमबाट चिनाइन्छ होइन सबैले उता युएसमा हुँदाखेरि पनि नेपाली भनेपछि दे अलवेज से नेपालीज आर द मोस्ट फ्रेन्डली पिपल इन द वर्ल्ड द मोस्ट एकामोडेटिङ भनेर भन्छन् होइन सो त्यही नेचर त्यही म्यानरिजम लगेर माई वन कन्टिन्यू एन्ड स्प्रेड द लभ हामी नेपालीहरूले जति दिन्छौँ नि त्यो सबै देखाउन चाहन्छु र सबैले जानुहोस् कि हामी नेपालीहरू कति माया गर्छौँ कति एक्सेप्टिङ र ओपन छौँ भनेर सो अहिले भर्खर दुई दिन भयो होइन त्यति धेरै नै भएको छैन तर अलरेडी आई थिङ्क यु नो इट्स अ जस्ट डिफ्रेन्स पिपो रेकग्नाइज यु होइन मान्छेहरूले चिन्छन् अनि नाम पनि सबैलाई थाहा हुन्छ होइन त्यो चाहिँ मलाई एकदमै कस्तो लाइक व कसरी थाहा पायो भने जस्तो यु नो लाइक अचम्म लाग्छ होइन बट त्यो चाहिँ नि अलिकति टु डेज मात्रैमा आई डोन्ट थिङ्क हाइभ एक्सपिरियन्स द लार्ट हजुर एकदमै गर्व लाग्छ यु नो आइएम रिप्रेजेन्टिङ नेपाल भनेर युनो नेपालीको छोरी हुँ म र नेपाललाई रिप्रेजेन्ट गर्नु भनेको ठुलो कुरा हो र एकदमै यो रेस्पोन्सिबिलिटी पाएकोमा युन अफकोर्स रेस्पोन्सिबिलिटी छ होइन अनि तर एकदमै प्राउड लाग्छ मलाई आई डोन्ट थिङ्क त्यस्तो प्रेसर फिल गरेछु मैले होइन बिकज प्रेसर फिल गर्न थाल्यो भने आफूले आफूलाई नै कति कुरामा you know the performance ma mm -hmm. aundaina ramro aina and representation presentation ma pani ramro aundaina so the pressure mali kai le li pani lidina uh, mm -hmm. i always try to be very open minded and very इन्टरेक्टिभ टु सोक इन एज मच एज आई क्यान तर त्यो प्रेसर लिएर चाहिँ म कहिले पनि काम गर्दिनँ लेट्स किपर फिङ्गर क्रस्ट होइन म मेनिफेस्ट गरिरहेको छु सबैजना हामी सबै पनि गरौँ होइन हामी सबै मेरो मात्रै जित होइन हाम्रो नेपालको जित हुन्छ सो सबैको सपोर्ट चाहिन्छ सबैको माया चाहिन्छ र आई थिङ्क वी क्यान डु इट So, सो हाम्रो टिम इज वर्किङ अन अ नेसनल कस्ट्युम होइन त्यो कुरा चाहिँ नि सिक्रेट नै हुन्छ हजुर यु मिस युनिभर्स हेरिदिनु होला अनि थाहा पाउनुहुन्छ <laughs> मैले आठ वर्षसम्म कुचिपुडी भन्ने डान्स गरेँ अनि डान्सिङबाट uh, नै पर्फर्मेन्स एकदमै मन पर्न थाल्यो होइन स्टेजमा गएर पर्फर्म गर्नु भन्ने एकदमै त्यो प्यासन आयो अनि त्यहाँबाट कलेज सकिसकेपछि चाहिँ नि डान्स पनि काइन्ड अफ सक्यो होइन अनि त्यसपछि म प्याजनतिर गएँ अनि त्यो पनि एक एक सेन्समा पर्फर्मेन्स नै हो होइन सो प्याजेन्ट बाहेक चाहिँ नि म हाइकिङ गर्छु एकदमै मलाई नेचर मनपर्छ होइन म फ्री टाइम भएको बेलामा मेरो फ्यामिलीसँग मेरो साथीहरूसँग हाइकिङ जान्छु फ्यामिलीहरूसँग स्पेन्ड टाइम गर्छु धेरै जस्तो ब्युटी प्याजेन्ट भनेको It's a leadership platform, Aina. Leadership means you have a responsibility to represent not only a nation but represent other women, other young girls, Aina. And responsibility, There's a lot of misunderstanding, pageantry, Pageantry, people only think, okay, fashion, modeling, ho, ramro parsa, But it's more than that. It's more. It's about giving a message.

आई रिम् उहाँ एक्चुली ट्वेन्टी इलेभेनमा टु थाउजन्ड इलेभेनमा म मिस नेपाल युवास हुँदाखेरि उहाँले नै हामीलाई ट्रेनिङ दिनुभएको थियो होइन अनि त्यसपछि नेपालमा आएर सी ट्रान्सफर्म हर सेल्फ होइन सी बेल्ट हर करियर यस्तो इम्पावरिङ वेमा यस्तो बोल्ड तरिकामा एन्ड आई थिङ्क द्याट्स भेरी इन्सपायरिङ होइन लाइफ भनेको लिभ गर्ने हो होइन एभ्री मोमेन्ट खाउन्स मलाई चाहिँ नि त्यस्तो फ्युचरको प्लान्सहरू गोल्सहरू हुन्छ होइन तर यस्तो तरिकाले गर्छु भनेर त्यो एक्सपेक्टेसन चाहिँ म कहिले पनि राख्दिनँ होइन आई थिङ्क हामीले एक्सपेक्टेसन राख्न थालिसकेपछि चाहिँ नि हाम्रो ह्याप्पिनेस पनि स्याडनेस पनि आउट अफ कन्ट्रोल हुन्छ होइन सो आई थिङ्क एक्सपेक्टेसन भएन भने चाहिँ नि एकदमै मजा तरिकाले वी क्यान लिभ आवर लाइफ इन द मोमेन्ट जस्तो लाग्छ अनि द्याट्स माई मोरल लाइफमा एज जस्ट लिभ इन द मोमेन्ट इन्जोय द मोमेन्ट एन्ड एम्ब्रेस भोलिको कुरा भोलि हुन्छ प्रेम र विवाह अभियसली त्यो चाहिँ नि हुन्छ हुन्छ सबैको होइन लाइफमा त्यस्तो अहिले चाहिँ नि मेरो फोकस भनेको प्याजेन्ट्रीमा हो अब हेरौँ के हुन्छ पछि सोसियल वर्क भन्दा नि मेरो मेन एडभोकेसी चाहिँ नि एजुकेसन हो होइन एजुकेसन र एम्पावरमेन्ट अनि एजुकेसनमा चाहिँ नि नट प्राइमरी एजुकेसन बट इट्स मोर अफ एजुकेसन अन बिल्डिङ योर लिडरसिप क्वालिटिज होइन सो त्यो स्कुलमा पढ्ने मात्र एजुकेसन होइन बट बिल्डिङ योर सेल्फ योर कम्युनिकेसन स्किल्स यो टेक्निकल स्किल्स होइन एन्ड योर प्रेजेन्टेसन स्किल्स त्यो एजुकेसनबाट चाहिँ नि मेरो एउटा एडभोकेसी लिबरेटेड भन्ने छ अनि त्यो लिबरेटेडको मतलब चाहिँ नि मुक्त मुक्ति मुक्त हुन्छ सो फ्रिडम लिबरेटेडको इडी चाहिँ नि क्यापिटलाइज हुन्छ फ्रिडम थ्रु एजुकेसन हो अनि त्यही एडभोकेसी चाहिँ नि आई वान्ट टु कन्टिन्यू फरवर्ड एन्ड and hopefully expand it. म सानोदेखि नै मेरो हजुर मुवा र हजुरबुवासँग हुर्केको होइन एन्ड दे अलवेज आई वाज भेरी इन्ट्रेस्टेड क्या नेपाली बच्चादेखि नै नेपाली गानाहरू सुन्ने नेपाली डान्सहरू गर्ने म नेपाली डान्सहरू पनि पर्फर्म गर्थेँ होइन हाम्रो कल्चर सोजहरू हुँदाखेरि मैले कति नेपाली गानाहरूमै नाच्थेँ होइन एकदमै मलाई त्यो चाहिँ एक्साइटेड लाग्थ्यो क्या अनि मैले मेरो ग्रान्ड पेरेन्ट्सहरूलाई पनि भन्थेँ होइन मलाई नेपाली पढ्न पनि सिकाउनु भनेर अनि लेख्न परन पढ्न पनि सिकाउनु भयो होइन तर पढ्न र लेख्न चाहिँ एकदमै गाह्रो लाग्छ होइन तर ha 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 आई वुड से यु नो फर्स्ट अफ अल बी कन्फिडेन्ट इन हुर होइन आफूमा कन्फिडेन्स आफूमै कन्फिडेन्ट हुनु पऱ्यो अनि डोन्ट ट्राई टु फलो समन आओस् होइन कसैले यस्तो तरिकाले हिँड्छ भने त्यही तरिकाले हिँड्नुपर्ने छैन होइन कसैले यस्तो मेसेज दिन्छ भने त्यही मेसेज फलो गर्नुपर्ने छैन होइन एट द एन्ड अफ द डे विन विनर पनि होइन जर्नी प्याजेन्टमा जर्नी गर्ने भनेको टु बिल्ड युर सेल्फ टु इम्प्रुभ युर सेल्फ हो अनि यु क्यान डु द्याट रिफर टु फोकस्ड अन ट्राइङ टु बी लाइक समन आओस् होइन सो बि यो बेस्ट भर्जन अफ युर सेल्फ एन्ड And just enjoy the training and absorb as much as you can from the entire process. And if you win, congratulations because now you get to represent something bigger than yourself.